श्रीमान श्रीमती एउटै चितामा कसरी भयो यस्तो यस्तो छ घटनाको पुरा नालीबेली। बाँकेको राप्ती सोनारी गाउँपालिका शमशेरगञ्जमा बसको ठक्करबाट दुईजनाको मृत्यु भएको छ। आइतबार नेपालगञ्जबाट दाङतर्फ जाँदै गरेको B5P424 नम्बरको मोटरसाइकललाई नाचर्ख 5653 नम्बरको बसले शमशेरगञ्जमा ठक्कर दिँदा सो दुर्घटना भएको थियो। मृत्यु हुनेमा मोटरसाइकलमा सवार दाङ शान्तिनगरका ढक बहादुर केसी र उहाँकी श्रीमती सीता केसी रहेको इलाका प्रहरी कार्यालय कोहलपुरले जनाएको छ। श्रीमानको दुर्घटनास्थलमा नै मृत्यु भएको थियो भने श्रीमतीको उपचारका क्रममा आज बिहान भारतको लखनऊमा मृत्यु भएको थियो। सीता शान्तिनगर 3 स्थित बीपी उमावि बयालेकी पूर्व विद्यालय व्यवस्थापन समितिकी अध्यक्ष समेत हुन। शोकमा आज एक दिन विद्यालय बन्द भएको छ। गाडी र चालकलाई इलाका प्रहरी कार्यालय कोहलपुरले नियन्त्रणमा लिएको छ। मृतक श्रीमान श्रीमतीको शव भेरी अञ्चल अस्पतालमा पोस्टमार्टम गरेर आजै दाङ लगिने प्रहरीले जनाएको छ। यसरी यी दुईजनाको मृत्यु भएको थियो, त्यहाँ उनको श्रीमानको मृत्यु भएको थियो घटनास्थलमा, भने श्रीमतीको मृत्यु भयो अस्पतालमा गएर। यिनी दुईजनाको एउटै चिता भएको छ जुन हामीले तपाईँलाई तस्बिरमा देखाएका छौँ। यिनै दम्पति हुन् जुन उक्त दुर्घटनामा परेर मृत्युको मुखमा पुगेका थिए। अहिले उनी एकैचोटि मरेका छन्। उनीहरूको आत्माले शान्ति पाओस् हामी यही भन्न चाहन्छौँ, र उनीहरूको आत्माले शान्ति पाओस् भन्दै कमेन्ट बक्समा आरआइपी टाइप गर्न पनि सक्नुहुनेछ। कति राम्रो भाग्य हो भन्न मिल्छ होला सायद। कमसेकम एकैचोटि त मृत्यु भयो, उनीहरू एकैचोटि भगवान्को प्यारो भए। यसलाई भाग्य भन्ने कि दुर्भाग्य भन्ने, तपाईँले यसलाई कस्तो घटनाको रूपमा लिनुहुन्छ? यो भाग्य होला कि दुर्भाग्य होला यी दुईहरूको? आखिर भगवान पनि कति निष्ठुरी भए दुईजनालाई एकैचोटि लगेर गए। पक्कै पनि यिनीहरूको बच्चा होलान्, सकेसम्म नभएकै राम्रो, किनकि बच्चाले अब दुःख पाउन सक्छन्। तपाईँले यस घटनालाई कसरी लिनुहुन्छ? यस घटनाबाट तपाईँले के पाठ सिक्नुहुन्छ? र हाम्रो नेपालमा यसरी ठुल्ठुला गाडीहरूले साना साना गाडीहरूलाई ठक्कर दिएर मार्नुको प्रमुख कारण के होला? ड्राइभरहरूको कमजोरी वा बाटो नै त्यस्तै भएर होला, या ड्राइभरले आफ्नो कन्ट्रोलमा गाडी नचलाएर होला? किन यसरी दिनदिनै हाम्रो देशमा दुर्घटना र अपराधका घटनाहरू बढिरहेका छन्? किन हाम्रो देश दिनदिनै यसरी असुरक्षित भइरहेको छ? कहिले को मरेको छ, कहिले को मरेको छ? आखिर किन यस्तो भएको होला? तपाईँको आफ्नो विचार दिनुहोला, र तपाईँले यी दुई जोडी दम्पतिलाई के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको विचार र यिनीहरूको आत्माले शान्ति पाओस् भन्दै कमेन्ट गर्न सक्नुहुनेछ। साथै यस्तै विभिन्न जानकारी र खबरहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको अमूल्य समय दिएर यो भिडियो हेरिदिएकोमा।